सोशलिस्ट चैनल नेपाल। नमस्कार, समसामयिक संवादको आजको श्रृङ्खलामा म यहाँहरूलाई स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा। आजको संवादको श्रृङ्खलामा अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव। आज मूलतः समावेशी लोकतन्त्र अर्थात् इन्क्लुसिभ डेमोक्रेसी र समावेशी प्रतिनिधित्व अर्थात् इन्क्लुसिभ रिप्रेजेन्टेसन जस्ता विषयवस्तुहरूमा अध्यक्ष उपेन्द्र यादवज्यूसँग संवाद गर्नेछु र उहाँकै शब्दमा विश्लेषण गर्ने प्रयास समेत गर्नेछु। स्वागत छ यहाँलाई आजको समसामयिक संवादको श्रृङ्खलामा। धेरै धेरै धन्यवाद। अध्यक्षज्यू, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरिसकेको छ र संविधानमा पनि प्रतिनिधित्व सम्बन्धी मुद्दाहरूको प्रावधान उल्लेखित छ र खास गरी यहाँले सुरुदेखि नै शासकीय स्वरूप निर्वाचन प्रणाली जस्ता महत्त्वपूर्ण विषयवस्तुहरूमा आफ्नो अडान राख्दै आउनुभएको छ र समावेशी लोकतन्त्र र समावेशी प्रतिनिधित्वको सवालमा पनि यहाँले आफ्नो अडान राख्दै आउनुभएको छ। आखिर कस्तो किसिमको समावेशी लोकतन्त्र हुने र कस्तो किसिमको समावेशी प्रतिनिधित्व हुने त यहाँको विचारमा? धन्यवाद। अब समावेशी लोकतन्त्र यो एक किसिमको लोकतान्त्रिक प्रणाली हो जसले व्यक्तिलाई समाजमा, समाजलाई प्रकृतिसँग र त्यसलाई राजनीतिक शक्तिसँग र आर्थिक प्रणालीसँग जोड्ने काम गर्दछ। एक किसिमले संक्षिप्तमा भन्ने हो भने व्यक्ति र समाजलाई राजनीतिक शक्ति, आर्थिक शक्ति, सामाजिक शक्ति, सामाजिक प्रणाली र प्रकृतिसँगको एकीकरण पनि समावेशी लोकतन्त्रको एउटा प्रारम्भ हो, जसमा समाजलाई मुलुकको राजनीतिक प्रणाली र शक्तिको वितरणसँग सरोकार राख्दछ, जसलाई हामी राजनीतिक लोकतन्त्र भन्छौँ। दोस्रो पक्ष आर्थिक लोकतन्त्र हो जसले व्यक्ति र समुदायलाई आर्थिक प्रणालीसँग साधन स्रोतको वितरण, उत्पादनका साथसाथै आम्दानी र स्रोतको चाहिँ के छ भने पहुँचमा पुर्याउँछ र त्योसँग सरोकार राख्दछ। त्यसै गरिकन सामाजिक लोकतन्त्रले समाजमा रहेका विभिन्न जाति उपजाति, सांस्कृतिक भाषिक समुदायका मानिसहरू, विभिन्न धर्म संस्कृतिका मानिसहरूलाई समानताका साथ उनका पहिचान, उनका प्रतिनिधित्व, उनका सामाजिक सांस्कृतिक अधिकारका साथ सरोकार राख्दछ भने त्यसै गरिकन नेचरसँग, प्रकृतिसँग खास गरिकन उसले काम गर्ने स्थान, वातावरण, शिक्षाको माध्यम, शिक्षा प्राप्त गर्ने अवसरदेखि लिएर सबभन्दा मूल कुरा के हो भने बाँच्ने वातावरण, पर्यावरण, बाँच्ने लायकको इन्भाइरोमेन्ट, वातावरण पनि एउटा महत्त्वपूर्ण पार्ट हो। यी सबैको एकीकृत रूपमा इन्टिग्रेटेड सिस्टम यदि पोलिटिक्समा हेर्ने हो भन्दाखेरि त्यसलाई डाइरेक्ट पोलिटिकल डेमोक्रेसी, राजनीतिक लोकतन्त्रसँग जोड्दछ र यी सबैलाई जब राजनीतिक लोकतन्त्रसँग, राजनीतिक प्रणालीसँग जोडिन्छ त्यो त्यहाँबाट चाहिँ के हुन्छ भने समावेशी लोकतन्त्रको अवधारणाको विकास अगाडि बढ्छ।
आज राजनीतिक रूपमा दुनियाँमा धेरै किसिमका शासन प्रणालीहरू भए। कुनै शासन एउटा धार्मिक सत्ताले शासन गर्यो, कुनै मुलुकमा एउटा कुलीन तन्त्रले शासन गर्यो, राजतन्त्रले शासन गर्यो, कुनै मुलुकमा सेनाले शासन गरे, कुनै मुलुकमा तानाशाहहरूले राज्य गरे। ती राज्यहरूको चरित्र के थियो त भन्दाखेरि एउटै शक्ति, एउटै समुदायको हातमा, एउटै वर्गको हातमा शासनको सत्ता र शक्ति हुने र आम जनताहरू त्यो सँगसँगै विभिन्न समुदायका मानिसहरू, विभिन्न सामाजिक, सांस्कृतिक, भाषिक र धार्मिक समुदायका मानिसहरूको राज्यको नीति निर्माणमा र शक्तिको बाँडफाँडमा कुनै भूमिका नहुने र एउटा शासक र एउटा शासित हुने जुन अवस्थाहरू दुनियाँमा रहे, त्यो अवस्थाको अन्त्य गर्ने र बिना भेदभाव महिलाहरूको समावेशीकरण, झन्डै झन्डै आधा संसार महिला ढाकेको छ भने आधा समावेशीकरण महिलाहरूको हुने, सत्ता र शक्तिको वितरण गर्दाखेरि त्यहाँ बिना भेदभाव सबै समुदायहरू, सबै धर्मका समुदाय, सबै संस्कृतिका समुदाय, सबै भाषाका समुदाय, सबै जातिहरूमा समान रूपले बिना भेदभाव सत्ता र शक्तिमा प्रतिनिधित्व, सहभागिता, साझेदारिता अथवा सत्ता र शक्तिको पहुँचमा पुर्याउनु पहिलो चाहिँ के हो त भन्दाखेरि समावेशी लोकतन्त्रको आधार। दोस्रो आधार समावेशी लोकतन्त्रको आर्थिक लोकतन्त्र, अघि मैले चर्चा गरेँ राजनीतिक लोकतन्त्रको, जुन राजनीतिक लोकतन्त्रले राजनीतिक सत्ता र शक्तिको पहुँच र वितरण र राज्यको निर्णय प्रणाली, नीति निर्माणका प्रणाली, योजनाहरूको प्रणालीमा सरकार राख्दछ भने त्यत्तिकै अत्यन्त महत्त्वपूर्ण पाटो समावेशी लोकतन्त्रको अर्को पाटो भनेको आर्थिक लोकतन्त्र हो। आजको युगमा बजारमाथि आधारित अर्थतन्त्र अगाडि बढ्दैछ, मार्केट इकोनोमीको युग आएको छ र यो मार्केट इकोनोमीको युगमा, यो पुँजीवादी युगमा, यो साम्राज्यवादी युगमा र आधुनिक युगमा भएको विज्ञान र प्रविधिको विकासको युगमा यी सबै कहाँ अन्तमा पुग्छ भन्दाखेरि बजारमै पुग्छ। जुन वर्गको, जुन व्यक्तिको या जुन शक्तिको बजारमा पकड हुन्छ, सबै थोक उसैले निर्धारण गर्ने गरेको हुन्छ। बजार व्यवस्थामा आधारित अर्थतन्त्र, जसलाई हामी पुँजीवादी लोकतन्त्रको आधार पनि भन्छौँ, मार्केट इकोनोमी, फ्री मार्केट इकोनोमी, स्वतन्त्र बजार, खुला बजार, उदारीकरण, नउदारवाद जस्ता परिस्थितिहरू जुन जन्मिएका छन्, यो परिस्थितिमा जसको बजारमाथि आधिपत्य छ, पकड छ, ऊ चाहिँ के छ भने आर्थिक रूपले शक्तिशाली हुन्छ। तर बजारभन्दा टाढा रहेका आम जनसमुदायहरू, विपन्न वर्गहरू, त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि मध्यम वर्गहरू, महिलाहरू र सबभन्दा आर्थिक रूपले पछाडि परेका समुदायहरू आर्थिक लोकतन्त्रमा उनीहरू कहाँ हुन्छन् त, कहाँ छन् त? यसो हेर्दाखेरि अग्ला अग्ला महल छ, आफू प्लास्टिक टाँगेर बस्नु परेको छ। भारतकै मुम्बई जस्ता अरू ठाउँहरूमा जानुभयो भने पनि, एउटा उदाहरणको लागि मैले भनेको, पुँजीवादी देशका एकदम गगनचुम्बी महलहरू छन्, ठुल्ठुला स्कुल कलेजहरू रहेका छन् त्यहाँ चाहिँ। तर त्यहीँनिर ठुलो सङ्ख्यामा झुकी झोपडीहरू हुन्छ जहाँ गरिबहरू बसोबास गर्छन्। उनीहरूले न आर्थिक न्याय पाएका छन्, न आर्थिक लोकतन्त्र नै पाएका छन्। र जो आर्थिक रूपले अत्यन्त कमजोर र विपन्न हुन्छन् यस्तो शासन प्रणालीमा, ऊ राजनीतिक सत्ता र शक्तिमा पुग्नै सक्दैन भने उनको लागिको लोकतन्त्रको के अर्थ हो? बिहान बेलुका काम गरेर खाने समुदायजनहरू, बेरोजगारी युवाहरू र गरिब वर्गका लागि, किसान मजदुरका लागि बजारमाथि आधारित अर्थतन्त्र, नवउदारवादी लोकतन्त्र र स्वतन्त्र बजार अर्थतन्त्रले उसलाई एउटा
श्रमिक, एउटा उपभोक्ता र एउटा आदेश पालक भन्दा बाहेक त केही पनि बनाउँदैन। उसको राजनीतिक शक्ति सत्ता भनेको धेरै टाढाको कुरा हो भनेपछि त्यहाँ आर्थिक न्याय हुँदैन। त्यस कारणले म के भन्छु, जहाँ आर्थिक न्याय छैन, जहाँ समानता छैन, त्यहाँ लोकतन्त्र हुँदैन। लोकतन्त्रको अर्थहीन भएर जान्छ। राजनीतिक लोकतन्त्रका साथसाथै सामाजिक लोकतन्त्र र आर्थिक लोकतन्त्र पनि अपरिहार्य छ, अनि मात्रै साँचो मानेमा त्यो लोकतन्त्र छ। त्यस कारणले समानता अर्थ प्रणालीमा जबसम्म साधन स्रोत र शक्तिमा, आम्दानी र वितरणमा र राज्यले प्रदान गर्ने सेवा र सुविधामा सबै वर्ग, समुदाय, जातिहरूको समान पहुँच हुँदैन भने केही मुठीभर सम्पन्न र सम्भ्रान्त वर्गले मात्र गर्ने राजनीतिलाई लोकतन्त्र भनिँदैन, समावेशी लोकतन्त्र पुरै आएन। जहाँ निजीको सम्पत्तिको बोलबाला हुने, सार्वजनिक क्षेत्र अत्यन्त कमजोर हुने ले समावेशी लोकतन्त्रलाई गति दिँदैन, अर्थै राख्दैन। लोकतन्त्रलाई पनि अर्थ राख्दैन। त्यसै गरिकन अर्को महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि सामाजिक क्षेत्रबाट हेर्नु लोकतन्त्रलाई। धेरै मुलुकहरूमा, नेपाल, भारत जस्तो धेरै मुलुकहरूमा समुदायको विभाजन केवल आर्थिक रूपले मात्र भएका छैनन्। धार्मिक समुदायको रूपमा, सांस्कृतिक समुदायको रूपमा, भाषिक समुदायको रूपमा र वर्ण आश्रम व्यवस्थाबाट सिर्जित जुन जातपात छ, त्यस आधारमा समाजहरू बाँडिएका छन्। त्यस ठाउँमा के छ त भन्दाखेरि एउटा धार्मिक र सामाजिक सत्ता पनि रहेको छ। उच्च वर्गीय र उच्च जातिको सत्ता रहन्छ। अब समाजमा एउटा समुदायले अर्को समुदायमाथिको डोमिनेसन हुन्छ, सांस्कृतिक डोमिनेसन, धार्मिक डोमिनेसन, भाषिक डोमिनेसन र चाहिँ के छ भने जातीय डोमिनेसन। म उच्च जातिको, त निच जातिको, म चाहिँ पढे लेखेको, त चाहिँ अनपढ, म चाहिँ सहरमा बस्ने, त चाहिँ गाउँमा बस्ने, गाउँले गवार, त चाहिँ के पिछडिएको, म चाहिँ अगाडि बढेको भन्ने ती अगाडि म भन्ने वर्ग जुन छ, त्यसले के गर्छ भन्दाखेरि सामाजिक सांस्कृतिक रूपमा कमजोर वर्गहरूलाई, जातिहरूलाई, समुदायहरूलाई दबाएर राखेको हुन्छ। त्यो दबाउने, एउटा समुदायले अर्को समुदायलाई गर्ने जुन उत्पीडन या दमन छ र जुन अपमान छ, त्यसको अन्त्य भनेको पनि सामाजिक लोकतन्त्र हो। र त्यो अन्त्य नभइकन ती दबाइएका वर्गहरू, सामाजिक सांस्कृतिक रूपले जातीय हिसाबले दबाइएका समुदायहरूलाई लोकतन्त्रको के अर्थ छ? त्यस कारणले चाहिँ के छ, त्यसबाट मुक्ति पाउने, ती वर्गहरूले मुक्ति पाउने र एउटा समुदायले अर्को समुदायमाथि, एउटा वर्गले एउटा वर्ग अर्को वर्गमाथि, एउटा जातले अर्को जातमाथि, एउटा सामाजिक सांस्कृतिक समुदायले अर्को समुदायमाथि गरिने जुन चाहिँ के छ भन्दाखेरि अपमान छ, जुन किसिमको चाहिँ के छ भन्दाखेरि प्रभुत्व छ, त्यसको अन्त्य नै सामाजिक लोकतन्त्र। राजनैतिक, आर्थिक सत्ता र शक्ति मात्रै लोकतन्त्रका आधार होइन, ती हुन पनि सक्दैन। ती समावेशी लोकतन्त्रको लागि चाहिँ के छ भने पर्याप्त हुँदैन। त्यसका लागि सामाजिक क्षेत्र, जसमा शिक्षा, स्वास्थ्य, बसोबासका स्थान, सांस्कृतिक संस्थाहरू लगायतका यीहरू पनि के हुन् भन्दाखेरि सामाजिक लोकतन्त्रका एउटा पार्ट हो। र सामाजिक लोकतन्त्र, आर्थिक लोकतन्त्र र राजनीतिक लोकतन्त्र, त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि पर्यावरणीय लोकतन्त्र, यी तीन चारवटा चाहिँ के हो भन्दाखेरि समावेशी लोकतन्त्रको आधार हो। अब यहाँ पर्यावरणीय लोकतन्त्रको अर्थात् के हो भन्दाखेरि मानिस र प्रकृतिको बिचको सम्बन्ध पनि हो। अब अहिलेको युगमा, यो ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, लिबरलाइजेसनको युगमा विकसित राष्ट्रहरू र सम्भ्रान्त वर्गहरूले, पुँजीपति वर्गहरूले संसारको प्राकृतिक पर्यावरणलाई बर्बाद गर्दै गएका छन्। ग्लोबल वार्मिङ बढिरहेछ, अनावश्यक उत्खनन भइरहेछ, जङ्गल वन विनाश गर्दै गइरहेछन्
सारा खनिजहरू निकाल्दै चाहिँ के छ भन्दा उपयोग गर्दै रहेछन्। यसरी उपयोग गर्दै जाने हो भने 100-150 पछि आउने पुस्ताका लागि त केही पनि बाँकी रहँदैन र त्यो बिना फेरि मानव जीवन पनि अस्तित्वमान रहन्छ कि रहन्न भन्नेसँग प्रश्न चिन्ह खडा भएको छ। त्यस कारणले मानिस र प्रकृतिको बीचको सन्तुलन र सम्बन्धलाई कायम राख्नुपर्छ र हरेक व्यक्ति हरेक समुदायले स्वस्थकर वातावरणमा शुद्ध अक्सिजन पाउने गरी प्रदूषण रहित के छ भन्दाखेरि वातावरणमा शरीरलाई नोक्सान नगर्ने वातावरणमा चाहिँ के भन्दाखेरि बाँच्ने अधिकार पनि चाहिँ के भन्दाखेरि लोकतन्त्र र त्यसैले समावेशी लोकतन्त्रका मुख्य आधारहरू राजनीतिक लोकतन्त्र, आर्थिक लोकतन्त्र र आर्थिक न्याय बिनाको लोकतन्त्र कुनै अर्थ हुँदैन। आर्थिक लोकतन्त्र, सामाजिक लोकतन्त्र र चाहिँ के छ भन्दाखेरि इकोलोजिकल डेमोक्रेसी पर्यावरणीय लोकतन्त्रको समष्टिगत सन्तुलित रूप र चाहिँ के हो भन्दा त्यसलाई के भनिन्छ भन्दाखेरि समावेशी लोकतन्त्र भनिन्छ। त्यसमा कुनै खालको विभेद कहीँ भयो भने त्यो लोकतन्त्र हुन सक्दैन। त्यसै गरिकन चाहिँ के हो त भन्दाखेरि अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालमा समावेशी लोकतन्त्र भनेको पहिलो कुरा हरेक क्षेत्रमा महिलाहरू अवहेलित, पछाडि पारिएका, अवसर र सम्पत्ति र अधिकारबाट वञ्चित पारिएका, अर्धदासको रूपमा रहेका छन्। यो विभेदलाई मेटाउनै पर्छ। बराबरी सबै ठाउँमा आधा आधा, चाहे त्यो राज्य सञ्चालनमा होस्, चाहे सरकारमा होस्, चाहे राजनीतिक पार्टीहरूमै पनि किन नहोस्, सङ्घ संस्थाहरूमा होस्, सरकारका अङ्गहरूमा होस्, संसदमा होस्, सबै ठाउँमा पहिलो कुरा चाहिँ आधा महिला पुर्याउनु पर्छ। त्यसलाई तालिम दिएर होस्, शिक्षा दिएर होस्, त्यसलाई चाहिँ के छ भने बराबरीको दर्जामा, समान भागीदारीको दर्जामा पुर्याउनु पहिलो लक्ष्य चाहिँ समावेशी लोकतन्त्र हुनुपर्छ। त्यसका लागि चाहिँ के हो भन्दाखेरि महिलाहरू अयोग्य हुन्छन्, असक्षम हुन्छन् भनिन्छ, त्यो गलत कुरा हो। पुरुष जन्मिँदैखेरि कहाँ लोक योग्य हुन्छ र? उसले शिक्षाको अवसर पाउँछ, विकास गर्ने अवसर पाउँछ, मतलब ऊ चाहिँ सक्षम भएर जान्छ। त्यो अवसर छोरीलाई दियो भने ऊ पनि सक्षम छोरा जस्तै हुन्छ र पछि त्यो चाहिँ हटेर जान्छ। त्यसैले सक्षम दुवै बराबर हुन्छन्। अवसर पुरुषले मात्र पाएको कारणले बढी सक्षम भएको हो। महिला अवसरबाट वञ्चित भएर पनि त्यतिको गरिरहेका छन्, त्यो कम होइन भन्दाखेरि यो हटाउने पहिलो। यो सँगसँगै राज्यद्वारा उपेक्षित पारिएका, सामाजिक रूपले, आर्थिक रूपले साधन स्रोत र आम्दानीको वितरण, न्यायोचित वितरणबाट वञ्चित भएका समुदायहरू नेपालमा मधेसी समुदाय, आदिवासी जनजातिहरू, दलित समुदायहरू, त्यो सँगसँगै चाहिँ मुस्लिम समुदायहरू, थारू समुदायहरू, त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि सामाजिक, आर्थिक, राजनीतिक रूपले बहिष्करणमा पारिएका समुदायहरू, यी सबै समुदायलाई चाहिँ के हो भन्दाखेरि उनीहरूको जनसङ्ख्याको हैसियतका मुताबिक शासनमा, प्रशासनमा, नीति निर्माणमा, आर्थिक स्रोत र साधनको पहुँचमा पुर्याउने र भएका विभेद र असमानतालाई समाप्त पार्नु चाहिँ के हो भन्दाखेरि लोकतन्त्रको महत्त्वपूर्ण पक्ष हो। र उनीहरू चाहिँ के भन्दाखेरि एउटा जाति भएकै कारणले, एउटा धर्म मान्ने भएकै कारणले, गरिब वर्गमा जन्मिएकै कारणले, पहाडमा र मधेसमा जन्मिएकै कारणले, सहरमा होइन गाउँमा बसेकै कारणले सुविधा सेवाबाट वञ्चित हुने, शिक्षा र रोजगारी र स्वास्थ्य उपचार पाउनबाट वञ्चित हुने अवस्थाको अन्त्य समावेशी लोकतन्त्रको मूल आधार हो। त्यो सँगसँगै जीवनका विकासका लागि, उसले शिक्षा प्राप्त, स्तरीय शिक्षा पाउनेका लागि, उनले चाहिँ के छ भने जीवनका लागि तालिमहरू प्राप्त गर्नका लागि, स्वस्थ भएर बाँच्नका लागि र उसको क्षमता अनुसारको रोजगारी पाउने अवसरको ग्यारेन्टी भनेकै समावेशी लोकतन्त्रका मूल आधार हो। त्यसैले समावेशी लोकतन्त्रका यी तत्त्वहरूलाई राजनीतिक लोकतन्त्र, आर्थिक लोकतन्त्र र आर्थिक न्याय, सामाजिक लोकतन्त्र र सामाजिक न्याय, त्यससँग चाहिँ के छ भने इकोलोजिकल डेमोक्रेसी पर्यावरणीय
लोकतन्त्र, यी सबैको इन्टिग्रेसन, यी सबैको एकीकृत रूप भनेको चाहिँ के हो भने समावेशी लोकतन्त्र। र यो समावेशी लोकतन्त्र अहिलेको नेपाल या भारत या अमेरिकामा छैन। त्यहाँ के छ त भन्दाखेरि एउटा उच्च वर्ग र उच्च जातिले शासन गरेको छ र दुनियाँमा पनि छ, अरू मुलुकहरूमा पनि छ र सबै साधन स्रोत र शक्ति तिनै वर्गका हातमा केन्द्रित छ, उच्च जाति उच्च वर्गका हातमा छ। यसको अन्त्य र सबै जाति सबै वर्गको हातमा समान रूपले अवसर, शिक्षा प्राप्त गर्ने अवसर, स्वास्थ्य उपचारको अवसर, रोजगारीको अवसर र स्वच्छ वातावरण बाँच्ने अधिकार सहितको प्रणाली चाहिँ के हो भने चाहिँ समावेशी लोकतन्त्र। त्यस कारणले समावेशी लोकतन्त्र एउटा बृहत एउटा मानवीय जीवनको लागि नभई नहुने अति आवश्यक प्रणाली भनेको समावेशी लोकतन्त्र हो। यो समावेशी लोकतन्त्रका लागि चाहिँ के हो भने समाजवादी लोकतान्त्रिक व्यवस्था मात्र सम्भव छ। पुँजीवादी व्यवस्थामा पुँजीपति वर्गको हालिमुहाली प्रभुत्व रहने, हालिमुहाली रहने, सामन्तवादी व्यवस्थामा सामन्त वर्गै रहने, कम्युनिजममा कम्युनिस्ट पार्टी र कम्युनिस्ट नेताको चाहिँ के छ भने डोमिनेसन र सप्रेसन समाजमाथि रहने, भने मिलिट्री शासन भएका ठाउँमा सैनिक सानासाहरूको डोमिनेसन रहने। यी व्यवस्था प्रणालीहरूलाई जतिसुकै कुरा भने पनि लोकतान्त्रिक प्रणाली हुनै सक्दैन। एउटा वर्ग, एउटा जाति, एउटा शक्तिका लागि लोकतन्त्र होला, तर आम पब्लिकका लागि यो लोकतन्त्र नै होइन। त्यस कारणले चाहिँ के छ भन्दाखेरि पहिला विभेद, जातीय आधारमा हुने विभेद, वर्गीय आधारमा हुने विभेद, लिङ्गको आधारमा हुने विभेद, भूगोलका आधारमा गरिने विभेद, भाषा र धर्मका आधारमा गरिने विभेद, जात जातिका आधारमा विभेद जुन भइराखेको छ त्यसलाई अन्त्य गर्ने र सबैमा सबैको समानताका साथ भागीदारी, सबैको पहिचानको मान्यता, सबैको न्यायमा पहुँच र सबैको चाहिँ के छ भन्दाखेरि विभेदबाट मुक्त मानव समुदाय एउटा समुदायबाट अर्को समुदाय जबसम्म कुनै पनि विभेद, कुनै पनि असमानता, कुनै पछि किसिमका चाहिँ के छ भन्दाखेरि उत्पीडन शोषणबाट मुक्त हुँदैन, लोकतन्त्रको अर्थ हुँदैन। र समावेशी लोकतन्त्र भनेकै यी सबैबाट मुक्त हुनु हो। त्यसलाई हामीले चाहिँ के छ भने समावेशी लोकतन्त्रलाई विकास गर्दै गयौँ भने त्यहाँनिर एउटा समानता, न्याय र भ्रातृत्वमा आधारित एउटा सामाजिक राजनीतिक प्रणालीको विकास हुन्छ, जसलाई हामीले समाजवादी लोकतन्त्र भन्न सक्दछौँ। समाजवादी लोकतन्त्र, समाजवाद त्यो कम्युनिस्टको समाजवाद होइन, समाजवाद लोकतन्त्र सहितको समाजवाद, त्यसलाई लोकतान्त्रिक समाजवाद पनि भनेका छन्, कसैले सामाजिक लोकतन्त्र भनेका छन्। हामीहरू त्यसलाई म चाहिँ समाजवादी लोकतन्त्र भन्छु। त्यहाँ नै चाहिँ के हो भन्दाखेरि वास्तवमा समावेशी लोकतन्त्र सम्भव हुन्छ र समावेशी लोकतन्त्र बिना चाहिँ के हो भन्दाखेरि संसारमा कुनै समस्याको हल भएर हुँदैन। अहिले पनि मूल संसारभरि के छ भने टेन्सन छ, क्षेत्रीय तनाव छ, कहीँ चाहिँ पर्यावरणीय सङ्कट छ, कहीँ चाहिँ के छ ठुलो सङ्ख्यामा कुपोषण छ, कहीँ ठुलो सङ्ख्यामा मान्छेहरू एउटा मुलुकबाट अर्को मुलुक पलायन भइरहेछ। जस्तो नेपालबाटै ठुलो सङ्ख्यामा चाहिँ पलायन चाहिँ तपाईँको खाडीतिर, युरोपतिर, अमेरिकातिर भइरहेको छ। यस्तो चिजहरू चाहिँ के हो त भन्दाखेरि समावेशी लोकतन्त्रको अभाव, आर्थिक लोकतन्त्रमा जोड दिने, सामाजिक लोकतन्त्रमा जोड दिने, सामाजिक लोकतन्त्रको कुरा गरे पनि आर्थिक लोकतन्त्र र न्यायको कुरा नगर्ने र पर्यावरणलाई ध्वस्त पार्ने, त्यस्तो खालको प्रणाली समावेशी लोकतान्त्रिक प्रणाली हुन सक्दैन। त्यस कारणले समावेशिता पनि र न्याय, समावेशिता प्रतिनिधित्व सबैको र न्याय, यी दुईटै कुरा एक ठाउँ रह्यो र चाहिँ के छ भन्दाखेरि जीवन उपयोगी पर्यावरणको साथ अगाडि बढ्न पायो भनेदेखि त्यो वास्तवमा के हो भने समावेशी लोकतन्त्र, विभेदरहित लोकतन्त्र, समानतामाथि आधारित लोकतन्त्र, न्यायमाथि आधारित लोकतन्त्र, विभेद अन्त भएको लोकतन्त्र र सच्चा लोकतन्त्र जो समावेशी लोकतन्त्र। हस्त समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवज्यू। कार्यक्रम समसामयिक संवादको आजको श्रृङ्खलाबाट म सहित प्राविधिक मित्रहरू
राधेश्याम विश्वकर्मा र वीरेन्द्र ठाकुरलाई बिदा दिनुहोस्। नमस्कार।